मैले मेरी छोरीलाई कसरी मानवाधिकार यो र यसको प्रत्यापन तिमी चाहिँ राति 12 बजे पनि तिमी चाहिँ सडकमा निर्वाध घुम्न सक्छौ भन्ने व्यवस्थाको हामी कहिले नि तपाईँको चाहिँ विकल्प दिन सक्छौँ। मैले मेरी छोरी कामबाट फर्किन्छ कि फर्किन्न भन्ने कुराको चिन्ता गर्नु छ, मेरी छोरी स्कुलबाट फर्किन्छ कि फर्किन्न भन्ने चिन्ता छ, आज 1.5 वर्षको बच्चादेखि लिएर 70 वर्षसम्मको वृद्धहरूलाई बलात्कार भएको छ, यो विषयलाई हामी कहिले उठान गर्न सक्छौँ? तपाईँहरूको दायित्व त्यहाँनिर हो, तपाईँहरूको दायित्व त्यहाँनिर हो जब हामी यो विषयलाई उठान गर्न सक्छौँ। राम्रा मान्छेको मात्र भेट हुन्छ, सही ट्र्याकका मान्छे मात्रको भेट हुन्छ, गाँजा खानेको मान्छेको सङ्गत तपाईँको यो भाषण धरणसँग हुनेवाला छैन। तपाईँहरू सही मान्छे हुनुहुन्छ यहाँ, त्यस कारणले तपाईँहरू यहाँ सही जम्मा हुनुभएको छ। तर तपाईँहरू सृजनात्मक हुन जरुरी छ, तपाईँहरूले आफूलाई यो समाजको अभिन्न अङ्ग हो म भन्ने कुरालाई भुल्नु हुँदैन, यो मुख्य विषय हुन जान्छ। त्यसैले तपाईँहरूको अधिकारको लागि, धार्मिक समुदायको अधिकारको लागि, अल्पसङ्ख्यक समुदायको अधिकारको लागि तपाईँहरू बोल्न जरुरी छ। तपाईँ यो समाजको सिङ्गल पिस हो, कोही कसैको फोटोकपी हुन सक्दैन। त्यो सिङ्गल पिस तपाईँहरू प्रत्येकले आफ्नो ठाउँबाट, प्रत्येकले आफ्नो भिजनलाई, प्रत्येकले आफ्नो दर्शनलाई कमजोर नठान्नुहोस्। तपाईँ यो समाजको एउटा अभिन्न अङ्ग हो, त्यो समाजको तपाईँ कहीँ न कति प्रतिबिम्ब हो कि सकारात्मक दृष्टिकोणको लागि आज हामी त्यही सकारात्मक दृष्टिकोणको खोजीमा कहीँ न कति निरन्तर हिँडिरहेका छौँ। तर एउटा विषय के हो त भन्नुहुन्छ भने, फेरि पनि आज हामीले हाम्रो आजलाई बर्बाद गर्नु हुँदैन, हामीले भोलिको लागि हामी दौडिरहेका छौँ, भोलिको लागि हामीले आज राम्रो कपडा लगाएका छैनौँ, भोलिको लागि हामीले आज तपाईँको चाहिँ राम्रो खाना खाएका छैनौँ, तर त्यो नदेखिने भोलिको लागि हामी त्यति धेरै दौडिनु चाहिँ हुन्न। तर आज हामीले सही बनाउन सक्यौँ भने, आज हामीले असाध्य बेटर बनाउन सक्यौँ भने त्यो भोलि नितान्त तपाईँको सुन्दर हुनेछ। तर हामीले आजको जिन्दगीलाई खराब बनाएर, आज तनाव बोकेर, आज हामी तपाईँको चाहिँ एकदम तनावै तनावले तपाईँको चाहिँ कुनै नराम्रै काम गरेर, आज मनमा अशान्ति बोकेर, मनमा तपाईँको चाहिँ ल्याउने थुपार्ने या तपाईँको चाहिँ कुनै चिजको तपाईँ ग्रहण गर्ने या तपाईँको चाहिँ कुनै चिज पाउने लोभमा हामीले आज बिगार्नु हुँदैन। आजको शानदार जिन्दगीलाई सही ढङ्गले बिजौँ। त्यही शानदार जिन्दगीले के गर्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि, फेरि पनि भोलिको समाजलाई, भोलि आउने तपाईँको चाहिँ भविष्यलाई कहीँ न कहीँ त्यसले असाध्यै शानदार बनाउनेछ। धन्यवाद कार्यक्रमको सञ्चालक मित्र। यस कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथि अतिथिगण र यस माप नेपालको दोस्रो साधारण सभामा उपस्थित सम्पूर्ण मिडियाकर्मी र एडभोकेट क्षेत्रमा कार्यरत सम्पूर्ण साथीहरूमा म यहाँहरू समक्ष हार्दिक अभिवादन गर्न चाहन्छु। हामी हाम्रो समाजको बदगर चरित्र कहाँ गयो त भन्नुहुन्छ भने, हामी राम्रो काम गर्ने मान्छेलाई निरुत्साहित गरेर आफू सही हुन खोज्छौँ। आज वर्गको चरित्रले त्यो खालको प्रतिबिम्बका चाहिँ केही बासिटाहरू देखाइरहेको छ। तपाईँहरू एडभोकेट क्षेत्रमा कार्यरत सम्पूर्ण मित्रहरू, तपाईँहरूमा एक खालको उत्साह, यस खालको जाँगर आउन जरुरी छ। हाम्रो विदुर अधिकारी सर, जसले केही न केही सृजनात्मक काम समाजमा गर्न खोज्नुहुन्छ सधैँ, मैले उहाँलाई चिनेबाट, उहाँले केही न केही नयाँ काम गर्न खोज्नुहुन्छ। पक्कै पनि उहाँहरू जस्तो मान्छेहरूलाई हामी अधिकारको क्षेत्रमा काम गर्ने मान्छेहरूले संरक्षण गर्नुपर्छ। तपाईँहरू जसरी मानव अधिकारको क्षेत्र, सुशासनको क्षेत्र र सामाजिक न्यायको क्षेत्रलाई एउटा फिल्ड बनाएर काम गर्दै हुनुहुन्छ, पक्कै पनि यसले समाजलाई एउटा सकारात्मक दिशातिर लैजाने विषयमा एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ। माप नेपाल आजभन्दा 2 वर्ष अगाडि तपाईँहरू केही साथीहरू चाहिँ अधिकारको क्षेत्रमा काम गर्ने, मिडियाको क्षेत्रमा काम गर्ने साथीहरूले जसरी यसको सुरुवात गर्नुभएको छ,
जसरी यसका ध्येय उद्देश्यहरू र यसको परिकल्पनालाई कहीँ न कतै तपाईँको चाहिँ समाजमा स्थापित गराउनको लागि समाजमा यसका चाहिँ रहेका चुनौतीहरूलाई सामूहिक ढङ्गले यसको प्रतिवाद गर्नुपर्छ भन्ने उद्देश्य बोकेर तपाईँहरू लाग्नुभएको छ। मैले फेरि पनि यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। मैले म आफै पनि मानवाधिकारको क्षेत्रमा झन्डै 2 दशक बिताएँ। मानवाधिकार भन्ने कुरा यति भास्ट छ कि यसको परिभाषा यही हो भन्ने कुरा गर्न सकिने छैन। यहाँ हामी कहाँ सङ्घीय सांसदहरू पनि हुनुहुन्छ। आज समाजमा थुप्रै खालका विकृतिहरू, थुप्रै खालका तपाईँको चाहिँ समस्याहरू, मान्छे हत्या नभएको दिन छैन, चेलीबेटीहरू बलात्कार नभएको दिन छैन, मान्छे अपहरण नभएको दिन छैन। साँच्चै भन्यो भनेदेखि हामी अधिकारको क्षेत्रमा काम गर्ने मान्छेहरूको लागि योभन्दा पीडादायी अवस्था कहिले हुन सक्छ? हामीले चाहेको व्यवस्था यही हो त, हामीले चाहेको समाजवाद यही हो, हामीले चाहेको सुशासन यही हो। राज्यले आफ्नो सार्वजनिक सबलीकरणका विषयहरू सही ढङ्गले प्रत्यापित गर्न सकेको छ त? आज हामीले यहाँनिर विषय उठाउनु पर्नेछ। आज हाम्रो दायित्व सरकारलाई कहीँ न कतै हामीले घचघच्याउनु छ, त्यसका अवयवहरूलाई कहीँ न कतै सुशासनका विषयहरू, मानवाधिकारका विषयहरू, सामाजिक न्यायका विषयहरू र राज्यले कहीँ न कतै तपाईँको चाहिँ प्रत्यापित गरेका चाहिँ अधिकारका सवालहरूलाई हामीले सशक्त ढङ्गले एडभोकेट गर्न सकेनौँ भने, एडभोकेसी गर्न सकेनौँ भने, आवाजहरू उठाउन सकेनौँ भने अबको पिँढीले हामीलाई पक्कै पनि धिकार्नेवाला छ। तपाईँहरूले मानवाधिकारलाई बुझ्नु भएन, तपाईँहरूले कानुनलाई बुझ्नु भएन र तपाईँहरूले त सुशासन पनि के हो भन्ने कुरा बुझ्न सक्नु भएन भने हाम्रा दिन त गए, हाम्रो आउने भावी पिँढीले हामीलाई धिकार्नेछ। मैले मेरी छोरीलाई कसरी मानवाधिकार यो र यसको प्रत्यापति तिमी चाहिँ राति 12 बजे पनि तिमी चाहिँ सडकमा निर्वाध घुम्न सक्छौ भन्ने व्यवस्थाको हामी कहिले नि तपाईँको चाहिँ विकल्प दिन सक्छौँ? मैले मेरी छोरी कामबाट फर्किन्छ कि फर्किन्छ भन्ने कुराको चिन्ता गर्नु छ, मेरी छोरी स्कुलबाट फर्किन्छ कि फर्किन्छ भन्ने चिन्ता छ। आज 1.5 वर्षको बच्चादेखि लिएर 70 वर्षसम्मको वृद्धहरूलाई बलात्कार भएको छ, यो विषयलाई हामी कहिले उठाउन जान सक्छौँ? तपाईँहरूको दायित्व त्यहाँनिर हो, तपाईँहरूको दायित्व त्यहाँनिर हो जब हामी यो विषयलाई उठान गर्न सक्छौँ। हामी मिडियाकर्मी साथीहरू छौँ, यहाँ नामै एडभोकेसी छ, मिडिया एडभोकेसी भएको कारणले हाम्रो मुख्य दायित्व त्यो। हामीले हाम्रो दायित्वबाट हामी चिउद हुन खोज्यौँ, हामीले हाम्रो भूमिकाबाट हामी चिउद हुन खोजेका छौँ, तर हामी कहाँनिर चाहिँ सचेत छौँ त भन्नुहुन्छ भने हामीले अधिकार चाहिँ फेरि मागेका मागे छौँ। ड्युटी र राइटको विषयमा हामीले बुझ्न जरुरी छ, अधिकार र कर्तव्यको विषय हामीले बुझ्न जरुरी छ। म एउटा समाजको अभिन्न अङ्ग हुँ, म एउटा खगेन्द्र ओली मात्रै होइन, म यो समाजको एउटा अभिन्न अङ्ग हुँ। समाजमा अमन चाहिँ कायम गर्न, समाजमा तपाईँको शान्ति कायम गर्न, समाजमा मानव अधिकारका चाहिँ मूल्य मान्यताहरूलाई स्थापित गर्न मेरो अहम भूमिका हुनेवाला छ। यो आफ्नो ड्युटीलाई हामीले भोग्यौँ भने, भुल्यौँ भने त्यहाँ ठुलो मिस्टेक छ। आज हामी यहीँनिर चुकेका छौँ। हामीले सबैले आफ्नो कर्तव्यलाई भुलेका छौँ, हामीले सबैले आफ्नो तपाईँको ड्युटीलाई भुलेका छौँ कि मेरो दायित्व छैन। त्यसकारण यहाँ उपस्थित मिडियाकर्मी साथीहरू, भ्यासमा आसिन अतिथिजीवहरू, हाम्रा आआफ्ना दायित्वहरू छन्, ती दायित्वहरूलाई स्थापित गर्न हाम्रो मुख्य जिम्मेवारी हुन्छ भन्ने कुरा मैले भन्न चाहन्छु। तपाईँहरू एकजना जडिया, एकजना मान्छेले जाँड खान छोड्यो भने त्यसको समाजमा शान्तिको लागि ठुलो महत्त्वपूर्ण योगदान हुनेछ। मैले यहाँ आज पनि तपाईँको चाहिँ कहीँ न कतै धार्मिक रूपमा अल्पसंख्यक समुदायको यहाँ वर्चस्व छ, म त्यो बुझ्छु, त्यो जरुरी छ। राम्रा मान्छेको मात्र भेट हुन्छ, सही ट्र्याकका मान्छे मात्रको भेट हुन्छ, गाँजा खानेको मान्छेको सङ्गत तपाईँको यो भाषण गर्नेसँग हुनेवाला छैन। तपाईँहरू सही मान्छे हुनुहुन्छ यहाँ, त्यस कारणले तपाईँहरू यहाँ सही जम्मा हुनुभएको छ। तर तपाईँहरू सृजनात्मक हुन जरुरी छ, तपाईँहरूले आफूलाई यो समाजको अभिन्न अङ्ग हुँ म भन्ने कुरालाई भुल्नु हुँदैन, यो मुख्य विषय हुन जान्छ। त्यसैले तपाईँहरूको अधिकारको लागि
धार्मिक समुदायको अधिकारको लागि, अल्पसंख्यक समुदायको अधिकारको लागि तपाईँहरू बोल्न जरुरी छ। आज मुस्लिम समुदायका मान्छेहरू कोरोनाको बिचमा बाहिर निस्किन सक्ने अवस्था भएन। उदयपुरमा ठुलो बितण्डा मच्चियो, भिडियोहरू भाइरल भए, ठुलो लफडा भयो। यसको विषयमा पनि हामीले ठुलो प्रोटेक्सन गर्नुपर्ने जरुरी देखियो। यो किन त भन्नुहुन्छ भने यो वर्ग चरित्र लेखेको आउँछ त भन्नुहुन्छ भनेदेखि त्यसको निर्धारण गरिदिन्छ। आज मान्छेलाई कहाँबाट हिट गरिदिने, कहाँबाट मान्छेलाई त मिनिमाइज गरिदिने, तपाईँ राम्रो काम गर्न खोज्नुहुन्छ त्यो मान्छेलाई कहाँबाट सकाइदिने, त्यसको खुट्टा कहाँबाट तपाईँ छेकिदिने भन्ने कुराको यहाँ तानामाना बुनिन्छ। कहिले त भन्नुहुन्छ राम्रा मान्छेले होइन, फेरि पनि यही देशकै शासकहरूले नै हो, नीति निर्माण गर्ने मान्छेहरूले हो। त्यहाँ डर छ, भय छ कि सबै मान्छे शान्त भए, सबै मान्छेले जाँड खान छोडे, सबै मान्छे अनुशासित भयो भनेदेखि हामीले चाहिँ हाम्रो धन्दा कसरी सुचाउँदैन। यसका थुप्रै कारणहरू छन्। त्यसकारण यहाँ आदरणीय कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ माननीयज्यू, उहाँहरूलाई हाम्रो विशेष अनुरोध, समाजमा शान्ति कायम गर्ने मान्छेहरू, समाजमा अमन चयन कायम गर्ने मान्छेहरू, समाजमा मानव अधिकारको सम्मान गर्ने मान्छेहरूको ठुलो खाँचो छ, ती मान्छेहरूलाई तपाईँहरूले प्रोटेक्सन गर्न सक्नुपर्छ। सामाजिक संस्थाहरू यो समाजलाई कहीँ न कतै सभ्य बनाउने कुरामा, सामाजिक संस्थाहरू कहीँ न कतै समाजलाई सबलीकरण गराउने कुरामा महत्त्वपूर्ण हात छ। त्यसैले मैले यहाँहरूलाई फेरि पनि विशेष अनुरोध के गरेँ भनेदेखि ती समुदायको हामीले संरक्षण गरौँ जो समुदाय कहीँ न कतै अल्पसङ्ख्यक छ, जसले आफ्नो अधिकारलाई खोजेर कहीँ न कतै तपाईँको चाहिँ आफ्नो अधिकारलाई स्थापित गर्न सङ्घर्ष छ, त्यो विषयमा कहीँ न कतै हामी गम्भीर हुन जरुरी छ। र अन्तमा मैले मिडिया एडभोकेसीले आफ्नो ध्येय उद्देश्य र यसका गोललाई निरन्तर रूपमा पछ्याउने छ र हामी समाजमा केही न केही नयाँ गर्नुपर्छ। यो दुनियाँ जुनी भनेको तपाईँको चाहिँ यो आउँछ जान्छ, यसको कुनै अर्थ छैन। अर्थ तब हुन्छ जब हामीले समाजमा केही अर्थपूर्ण काम गर्न सक्छौँ। हामीले समाजमा त तपाईँको चाहिँ केही न केही नयाँ काम गऱ्यौँ भने मात्रै हाम्रो त्यहाँ अस्तित्व कायम हुनेछ। मैले अन्तमा यो दुनियाँ फेरि पनि यो मरेका मान्छेहरूबाट चलेको छ, यो दुनियाँ कहीँ न कतै हिजो कार्ल मार्क्स तपाईँ मरेर कहाँ जानुभयो, आज कार्ल मार्क्सको थ्योरीमा ठुलो लडाइँ छ, बिबी मरेर कहाँ जानुभयो, आज बिबीको सिद्धान्तमा मान्छे लडाइँ गरेका छन्, जिजस क्राइस्ट बितेर कहाँ जानुभयो, हाम्रो दृष्टिकोण त त्यो हो नि त, उहाँको विषयमा उहाँको दर्शनमा मान्छेहरू आज कति मान्छे तपाईँ चाहिँ मर्न तयार छन्। बुद्ध आज तपाईँको चाहिँ बुद्धि हुने व्यक्ति थिए, उनको दर्शनमा आज विश्व हल्लिएको छ। यो दुनियाँ ती सबै मान्छे नै थिए, तिनले कहीँ न कतै तपाईँको त्यसको चाहिँ फिलोसफीले त्यसको दर्शनले आज दुनियाँलाई हल्लाएर राखेको छ। तपाईँ यो समाजको सिङ्गल पिस हो, कोही कसैको फोटोकपी हुन सक्दैन। त्यो सिङ्गल पिस तपाईँले प्रत्येकले आफ्नो ठाउँबाट, प्रत्येकले आफ्नो भिजनलाई, प्रत्येकले आफ्नो दर्शनलाई कमजोर नठान्नुहोस्। तपाईँ यो समाजको एउटा अभिन्न अङ्ग हो, त्यो समाजको तपाईँ कहीँ न कतै प्रतिबिम्ब हो कि सकारात्मक दृष्टिकोणको लागि आज हामी त्यही सकारात्मक दृष्टिकोणको खोजीमा कहीँ न कतै निरन्तर हिँडिरहेका छौँ। तर एउटा विषय के हो त भन्नुहुन्छ भने फेरि पनि आज हामीले हाम्रो आजलाई बर्बाद गर्नु हुँदैन। हामीले भोलिको लागि हामी दौडिरहेका छौँ, भोलिको लागि हामीले आज राम्रो कपडा लगाएका छैनौँ, भोलिको लागि हामीले आज तपाईँको चाहिँ राम्रो खाना खाएका छैनौँ, तर त्यो नदेखिने भोलिको लागि हामी त्यति धेरै दौडिनु चाहिँ हुन्न। तर आज हामीले सही बनाउन सक्यौँ भने, आज हामीले असाध्य बेटर बनाउन सक्यौँ भने त्यो भोलि नितान्त तपाईँको सुन्दर हुनेछ। तर हामीले आजको जिन्दगीलाई खराब बनाएर, आज तनाव बोकेर, आज हामी तपाईँको चाहिँ एकदम तनावै तनावले तपाईँको चाहिँ कुनै नराम्रै काम गरेर, आज मनमा अशान्ति बोकेर, मनमा तपाईँको चाहिँ ल्याउने थुपार्ने या तपाईँको चाहिँ कुनै चिजको तपाईँ ग्रहण गर्ने या तपाईँको चाहिँ कुनै चिज पाउने लोभमा हामीले आज बिगार्नु हुँदैन। आजको शानदार जिन्दगीलाई सही ढङ्गले भिजौँ। त्यही शानदार जिन्दगीले के गर्नु छ त भन्नुहुन्छ भनेदेखि फेरि पनि भोलिको समाजलाई, भोलि आउने तपाईँको चाहिँ भविष्यलाई कहीँ न कतै त्यसले असाध्यै शानदार बनाउनेछ। मलाई आशा छ यो मिडिया एडभोकेसीले फेरि पनि मिडियाहरूमा, मिडियाका साथीहरूलाई, मिडियामा भइरहेका चुनौतीहरूलाई र अल्पसङ्ख्यक समुदायको लागि, मानव अधिकारको लागि, सामाजिक न्यायको लागि र सुशासनको लागि तपाईँहरूले त्यो नदीमा, त्यो समुद्रमा एउटा तपाईँ ढुङ्गा हान्दिए पनि त्यसले छाल ल्याउन सक्छ। मैले फेरि पनि तपाईँहरूलाई अनुरोध गर्दै यो माफ नेपालको दोस्रो साधारण सभा
सम्पन्न हुनेछ भन्ने कुराको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, नमस्ते।